विद्यार्थीलाई नयाँ प्रविधिको माध्यमबाट खगोलीय पिण्डको अवलोकन गराउन चितवनको होली भिजन पब्लिक स्कुलले खगोल विज्ञान सम्बन्धी प्रदर्शनी आयोजना गरेको छ। विद्यार्थीलाई समयानुकूल र आधुनिक शिक्षामा जोड दिँदै स्कुलले इज्मा मिडिया एन्ड म्यानेजमेन्टको सहकार्यमा कार्यक्रम आयोजना गरेको हो। विद्यार्थीलाई पाठ्य पुस्तकमा मात्र सीमित नराखी प्रयोगत्मक शिक्षालाई प्राथमिकता दिनुपर्छ भन्ने सन्देश प्रवाह गराउनका लागि इज्माले भित्राएको प्रविधि मार्फत डोमभित्र खगोल विज्ञानका बारेमा विद्यार्थीले प्रत्यक्ष हेर्न पाउँदा उनीहरूको पढाइमा सहयोग पुग्ने होली भिजन पब्लिक स्कुलका शिक्षक राजु श्रेष्ठ बताउनुहुन्छ। साइन्समा एस्ट्रोनोमी जियोलोजी पार्टमा पढाउनु पर्ने कुराहरू प्रत्यक्ष देख्न पाइयो आज। त्यसमा चाहिँ विशेष गरी हेभेन्ली बडिजहरूको बारेमा प्रष्ट रूपमा विद्यार्थीहरूलाई चाहिँ देख्ने अवसर भयो। मेरो थ्योरिटिकल पढेका कुराहरूलाई प्रष्ट आज भिजुअलाइज गर्न पाएँ। त्यसको लागि मेरोलाई चाहिँ पढाइमा पनि सजिलो हुने मैले महसुस गरेको छु। स्पेसली यसमा चाहिँ प्लानेट र स्टारको ग्रुपहरूको बारेमा बढी राम्रोसँग देखाइएको थियो। त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई कन्स्टिलेसनको बारेमा अनि त्यसपछि गएर अर्थबाट र अरू प्लानेटहरूबाट देखिने स्पेसका हेभेन्ली बडीहरूको बारेमा विशेष गरी अर्थबाट देखिने प्लानेटहरू के थिए, कुन समयमा कुन कुन प्लानेटहरू देखिन्थ्यो, कुन कुन कन्स्टिलेसन देखिन्थ्यो, त्यो बारेमा धेरै कुराहरू जानकारी गराइएको थियो। र नासाले दिएको मुनमा र सन मुनमा र सनमा कस्तो कस्तो स्थिति हुँदो रहेछ, के रहेछ, त्यसको वातावरण कस्तो रहेछ भन्ने कुरो नासाले देखाएको भिडियोमा चाहिँ प्रष्ट रूपमा देख्न पाइयो। विद्यार्थीलाई व्यावहारिक ज्ञान दिन अतिरिक्त क्रियाकलाप लगायत विभिन्न कार्यक्रममा जोड दिँदै आएको होली भिजन पब्लिक स्कुलले इज्माको सहकार्यमा गरेको कार्यक्रमबाट विद्यार्थी लाभान्वित भएको र अन्य विद्यालयमा पनि यस्ता कार्यक्रम पुग्नुपर्ने प्रिन्सिपल मिनराज बस्ताकोटी बताउनुहुन्छ। समग्रमा प्लानेटोरियम भन्ने बित्तिकै मैले मेरो बुझाइ सोलर सिस्टमको बारेमा र युनिभर्सको बारेमा अलिकति कसरी पढाइ होला, यिनीहरूको मुभमेन्ट कस्तो हुन्छ, बच्चाले अक्षरमा पढे देख्ने तरिकाले कहिले पनि देख्न नपाएको हुनाले अलि बढी सहायता गर्ला भन्ने कुरो थियो। त्यो अनुसारको केही चिजहरू चाहिँ मिट भएको भए जस्तै मुनका यस्तै गरेर स्याटनका कन्सुलेसनहरूका पोल स्टारको कुराहरू चाहिँ जुन देखाइयो त्यसले गर्दाखेरि बच्चाहरूको भएको जुन आफूले पढिराखेको थिएँ साइन्समा त्यो चिजलाई आफैले बुझेको हो कि भन्ने खालको एक्सप्लेनेसन गर्न सुरु गरेको देख्दाखेरि बच्चाले बुझ्यो भन्ने महसुस मलाई भएको छ। विद्यार्थीलाई नयाँ प्रविधिको माध्यमबाट तारा, ग्रह, नक्षत्र, चन्द्रमा लगायत अन्य खगोलीय पिण्डको अवलोकन गराइएको कार्यक्रममा अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरिएको थियो। खगोल विज्ञानको अध्ययनमा आकर्षित गर्ने उद्देश्यले गरिएको कार्यक्रममा किताबमा पढेको कुरा प्रत्यक्ष रूपमा अवलोकन गर्दा खगोलीय पिण्डको बारेमा बुझ्न धेरै सजिलो भएको होली भिजन पब्लिक स्कुलमा अध्ययनरत विद्यार्थीहरू बताउँछन्। पिक्चर जस्तै गरेर प्रत्यक्ष रूपमा कोर्स चाहिँ हामीले अब पछि पढ्दै गर्नुपर्छ। अब त्यसको बारेमा चाहिँ हामीले कन्सिलेसन्सहरू अनि जस्तै अरू अरू प्लानेट्सहरूको बारेमा पढिराख्नुपर्छ अनि स्टार्सहरू त्यस्तै गरी अर्थहरूको बारेमा हामीले हिस्ट्री अफ अर्थ पढ्नुपर्छ साइन्ससँग रिलेटेड। हामीलाई प्लानेटोरियम भन्ने प्रोग्राम देखाइयो, त्यो चाहिँ साह्रै उत्कृष्ट प्रोग्राम थियो। यसको राम्रो एस्पेक्ट चाहिँ के लाग्यो भने जुन हामीले साइन्समा थ्योरिटिकल्ली पढेका थियौँ त्यो हामीले आज प्र्याक्टिकल्ली देख्न पायौँ। जस्तै स्टार सन्सहरूको बारेमा तिनीहरूको मुभमेन्ट, तिनीहरूको लोकेसन आदि कुराहरू देख्न पाइयो। अनि त्यसपछि नासाले प्रिपेयर गरेको डिफ्रेन्ट भिडियो, स्पेससँगको डिफ्रेन्ट भिडियो पनि हामीलाई देखाइएको थियो। साह्रै नलेजेबल थियो प्रोग्राम। मैले त अब त्यही साइन्समा पढेकै कुरा प्र्याक्टिकल्ली देख्न पाऊँ भन्ने चाहेको थिएँ र त्यो कुरा भयो। किताबबाट पढेर क्लियर नभएको कुराहरू पनि त्यहाँ प्र्याक्टिकल्ली हेरेर क्लियर भयो, सबै कुरा बुझियो। सूचनामूलक श्रव्य दृश्य सामग्रीको माध्यमबाट खगोल विज्ञानको प्रदर्शनी हेरेपछि अन्तरिक्षप्रति होली भिजन पब्लिक स्कुलका विद्यार्थी आकर्षित भएका छन्। विज्ञान र प्रविधिका विषयमा भएका यस्ता प्रदर्शनीले गर्दा विद्यार्थीलाई खगोलीय पिण्डको विषयमा बुझ्न थप सहज भएको छ।